लघुवित्त वित्तीय संस्थाले गाउँ गाउँमा ज्यादती बढाएको भन्दै लघुवित्त विरुद्धको सङ्घर्ष समितिले सरकारसँगको सहमति भङ्ग गर्ने चेतावनी दिएको छ सरकारसँगको सहमतिपछि पनि लघुवित्त वित्तीय संस्थाका कर्मचारीहरूले गाउँ गाउँमा पुगेको ऋण असुलीका नाममा ज्यादती बढाएको भन्दै समितिले सरकारसँगको सहमति तोडेर पुनः सडकमा उत्रिने चेतावनी दिएको हो आफूहरूका समस्या समाधान गर्न सरकार सकारात्मक रहे पनि वित्तीय माफियाहरूले गाउँ गाउँमा ज्यादती गरेको समितिका अध्यक्ष मणिराम गेवालीले बताएका छन् उनले नियमन गर्नुपर्ने र सरकारलाई साथ दिनुपर्ने बेला राष्ट्र ब्याङ्क उल्टै वित्तीय माफियाको पक्षमा रहेको समेत आरोप लगाएका छन् सरकारसँग सहमति भएपछि लघुवित्त पीडितहरू न्याय पाउने विश्वासमा थिए तर गाउँ गाउँमा छिरेका लघुवित्तहरू पुनः गाउँ गाउँमा छिरेर अत्याचार बढाउन थालेका छन् उनले भने सरकार हाम्रा पक्षमा मागप्रति सकारात्मक भए पनि राष्ट्र गभर्नर राष्ट्र ब्याङ्कका गभर्नर माफियाहरूको संरक्षक भए संसद भवनमा सांसदहरूलाई घेरे जस्तै गभर्नरलाई पनि घेर्ने दिन नआओस् यस्तै ग्यावालीले लघुवित्त पीडितहरूको मागलाई हलुका रूपमा लिए कुनै पनि समय सरकारसँग भएको सहमति तोडेर सडकमा उत्रिने चेतावनी समेत दिएका छन्